साथीहरु, जुन प्रकार तपाईले युट्युबमा भिडियो अपलोड गर्नुहुन्छ सोही मुताबिक तपाईले आफ्ना युट्युबका भिडियोहरुलाई पनि फेसबुकमा अपलोड गरेर धेरै पैसा कमाउन सक्नुहुन्छ। आजको भिडियोमा म तपाईलाई यो बताउने वाला छु कि मोबाइलबाट तपाईले फेसबुक पेजमा भिडियो कसरी अपलोड गर्न सक्नुहुन्छ र वास्तविकमा यसको सही तरिका के छ कि जसले गर्दा तपाईको भिडियोको रिच धेरै भन्दा धेरै मात्रामा तपाईलाई फेसबुकमा मिलोस्। ट्युटोरियलको मार्फत यो भिडियो हुने वाला छ, कम्प्लिटली प्र्याक्टिकल हुने छ। त्यसैले भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई पनि सब्स्क्राइब गर्नुहोस् किनकि म तपाईहरुका लागि यस प्रकारका भिडियोहरु बनाइरहने छु। यहाँ मैले गुगल क्रोम ब्राउजरमा आफ्नो फेसबुक पेजलाई डेस्कटप भर्जनमा ओपन गरेको छु, जुन अहिले तपाई आफ्नो अगाडि देख्दै हुनुहुन्छ। यहाँ मेरो फेसबुकको पेज यस ब्राउजरमा आफै खुलेर आइसकेको देखाएको छ। यदि तपाई चाहनुहुन्छ भने मलाई फलो गर्न पनि सक्नुहुन्छ। अब यस ठाउँमा केही जुम इन गर्नुभयो भने तपाईले यहाँ त्यो देख्नुहुनेछ, पोस्ट अबाउट मेन्सन रिल च्यानल मोर देखिएको छ। मोरमा गएर क्लिक गर्नुभयो भने यहाँ भिडियोको विकल्प उपलब्ध हुनेछ। तपाई भिडियो विकल्पमा क्लिक गर्नुहोस्। पुनः यो पृष्ठ यहाँ फेरि खुल्ने वाला छ। अब यहाँ माथि एउटा अपलोड भिडियो र अर्को विजिट मेटा बिजनेस सुट लेखिएको आउनेछ। त्यसमध्ये तपाईले विजिट मेटा बिजनेस सुटलाई रोज्नु पर्ने हुन्छ। जस्तै त्यसलाई क्लिक गर्नुहुन्छ नि तपाईको सामु त्यो पेज रिलोड हुन सुरु हुनेछ र त्यस पश्चात अब यहाँ यस्तो प्रकारको अप्सन आउने छन्। एउटा त यो कन्टेन्ट्सको अप्सन नै भइहाल्यो र अर्को चाहिँ यहाँ क्रिएट पोस्टको अप्सन पनि देख्नुहुनेछ। यदि तपाई चाहनुहुन्छ भने यस क्रिएट पोस्टलाई क्लिक गरेर यहाँ भिडियो अपलोड गर्न पनि सक्नुहुनेछ र यदि तपाई चाहनुहुन्छ कि यहाँ कुन कुन भिडियोहरु अपलोड भइसकेका छन् भने तपाई कन्टेन्ट्समा जानुहोस्। जस्तै तपाई कन्टेन्टलाई क्लिक गर्नुहुन्छ भने तपाईका कुन कुन भिडियोहरु पब्लिशमा छन् र कुन भिडियोहरु पब्लिशमा छैनन् ती साराका सारा यहाँ पब्लिश शेड्युल के छन् नि ती सबै शो हुनेछ। म यो शेड्युलमा क्लिक गर्छु। अब यहाँ कुन कुन भिडियोहरु शेड्युलमा छन् तपाई त्यो यहाँ सबै देख्न सक्नुहुनेछ। त्यस पश्चात यहाँ अर्को क्रिएट पोस्टको अप्सन देख्न सक्नुहुन्छ। अब यहाँ क्रिएट रिल र क्रिएट पोस्ट दुवै आसपासमा देखा पर्ने छन्, तर तपाईले चाहिँ यहाँ ती मध्ये क्रिएट पोस्टलाई क्लिक गर्नुपर्ने हुन्छ। जस्तै तपाईले क्लिक गर्ने बित्तिकै यस प्रकारको इन्टरफेस तपाईको अगाडि देखा पर्नेछ। यहाँ सबैभन्दा माथिको लाइनमा देख्न सक्नुहुन्छ। म यसलाई केही जुम इन गरेर तपाईलाई देखाउने छु। लो हेर्नुहोस्, यहाँ एउटा मेरो फेसबुक पेज छ र अर्को चाहिँ इन्स्टाग्राम छ। तर यहाँ मलाई त फेसबुक पेजमा भिडियो अपलोड गर्नु छ भने म यस इन्स्टाग्रामलाई अनटिक गरिदिन्छु। अब बल्ल फेसबुक पेजमा मात्र भिडियो अपलोड हुनेछ। अब यसमा जुम इन गरेर हेर्नुहोस्, तर यसमा तपाईले एड भिडियोलाई नै क्लिक गर्नुपर्ने हुन्छ। त्यो गरिसके पश्चात यी अप्सनहरु मध्ये पहिलो अपलोड फ्रम डेस्कटप अप्सनलाई क्लिक गर्नुपर्ने हुन्छ। जस्तै कि क्लिक गर्नुहुन्छ नि अब त्यो तपाईले यहाँ चुज गरेर आफ्नो भिडियो रोज्नुहोस् र जुन पनि भिडियो अपलोड गर्नु छ हो तपाई त्यसलाई हाल्न सक्नुहुन्छ। अब यहाँ मैले त्यो भिडियो अपलोड गरे भने यसरी त्यस प्रकारले अपलोड भइरहेको यो अप्सन आइरहेको देखिन्छ। केही क्षण मात्र वेट गरेपछि 10, 20, 50, 80 गर्दै भिडियो पुरा अपलोड हुनेछ। त्यसपछि यहाँ चाहिँ के छ भने भिडियो टाइटल र भिडियो डिस्क्रिप्सन छ। यहाँ तपाई आफ्नो भिडियोको टाइटल लेख्नुहोस्, तर म चाहिँ मेरो कपी पेस्ट गर्ने छु। आफ्नो भिडियोको टाइटल फेसबुकमा चाहिँ पहिला आफ्नो नेपाली भाषामा लेख्नुहोस् र अरु पछि अन्य अंग्रेजीमा लेखे राम्रो हुनेछ। युट्युब च्यानलको नाम लेख्न गल्ती नगर्नु होला। अब यो डिस्क्रिप्सन लेख्नु पर्ने हुन्छ। यहाँ टाइटल मात्र राख्नुहोस्, चाहे पुरा लेख्नुहोस्, त्यो तपाईको इच्छा अनुसार गर्नु होला। तर मैले चाहिँ यहाँ मेरो टाइटललाई नै कपी पेस्ट गर्दिए र अबाउट दिस भिडियो आदि त्यो पनि हाल्नु होला र यहाँबाट इमोजी र ह्याशट्यागहरु पनि राख्न सक्नुहुन्छ। तर म चाहिँ यो भिडियो युट्युब सम्बन्धित भएको हुनाले यसरी नै युट्युब च्यानल र युट्युब भिडियो गरेर 3 वटा लगाउँछु। अरु रहेको तपाईको इच्छा अनुसार मनपर्दो गर्नुहोस्। जे होस् कसैले पनि फेसबुकमा चाहिँ सर्च गरेर हेर्ने बिरलै भएको हुनाले ह्याशट्याग लगाउनुहोस् या नलगाउनुहोस् त्यो तपाईको इच्छा हो। अब यहाँ नेर थम्बनेल लगाउने पालो आएको छ। यहाँ यस प्रकार उसले थम्बनेल आफै चुज गरेर दिएको हुन्छ, तर मलाई यहाँ स्वयं आफ्नो कस्टमाइज वाला थम्बनेल लगाउनु छ। त्यसो भए यहाँ अपलोड इमेजमा क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईले त्यसलाई क्लिक गर्नुहुन्छ नि तुरुन्त तपाईको अगाडि ब्लू कलरको अपलोड इमेज अर्को फेरि आउनेछ। यहाँ पनि तपाईले क्लिक गर्नुपर्ने हुन्छ र आफ्नो थम्बनेल फोटो मैले चाहिँ पहिलेबाट नै बनाएर राखेको हुँदा अब त्यसलाई चुज मात्र गरेर राख्ने छु। हामी यहाँ पर्खिरहेका थियौं। अब हाम्रो भिडियो 100% अपलोड भइसक्यो। त्यसपछि अब हामीले शो मोरमा क्लिक गर्ने छौं र के भएको छ, ठीक छ कि छैन भनेर त्यो सबै जाँच गर्ने छौं। त्यस पश्चात अब स्क्रोल डाउन गरेर नीचे तर्फ जाने छौं र त्यहाँ एउटा अप्टिमाइजको बटन छ र अर्को चाहिँ ब्लू कलरमा शेयरको बटन पाउनु हुनेछ। शेयर पश्चात अब चेकिङ भिडियो भएको देख्नु हुनेछ। जस्तै कि 15
50 गर्दै यसलाई 100 पूरा हुन दिनुपर्छ। बाँकी 100% पूरा भइसकेपछि कुरा गरौँला। अब यहाँ प्रति तपाईको चेक भइसकेपछि आउने छ कपिराइट कन्टेन्ट वाज नट डिटेक्टेड इन योर भिडियो। यसको मतलब हुन्छ कपिराइटको कुनै समस्या छैन। अब तपाईँ आफ्नो भिडियो अपलोड गर्न सक्नुहुन्छ। यहाँ तल केही अप्सनहरू छन्, तपाईँ देख्न सक्नुहुनेछ। अलाउ अदर पेज टु पोस्ट, अर्को एड टु प्लेलिस्ट, ट्रेकिङ र राइट्स मान्ने छन्, चेक गर्न सक्नुहुन्छ, नत्र अनचेक रहन दिनुहोस्। अलाउ अदर पेज टु पोस्ट, एड टु प्लेलिस्ट, ट्रेकिङ, राइट्स मान्ने, यी सबैलाई चेक गरेर तपाईले टिक वा अनटिकमा इच्छा अनुसार यसरी राख्न सक्नुहुनेछ। तर म यसलाई अनटिकमा राख्ने छु। अब यहाँ जुन शेयर नाउको अप्सन छ, यदि तपाईले शेयर नाउमा क्लिक गर्नुभयो भने भिडियो अहिलेको अहिले पब्लिस हुनेछ। यदि मानौ मलाई शेड्युल गर्नु छ भने जुन त्यो पब्लिस हुने मिति र समयलाई ठिक रूप शेड्युलमा सेटिङ गर्नुपर्ने हुन्छ। त्यस पश्चात तल स्क्रोल गरेर जानुभयो भने त्यो शेड्युलको अप्सन देख्नुहुनेछ। कुरो बुझ्नु भयो नि? यदि मलाई शेयर नाउमा क्लिक गर्नु छ भने वहाँ क्लिक गर्ने साथ यहाँ पब्लिसको अप्सन मिल्नेछ। यसलाई क्लिक गरेर डान गरिदिनुहोस्। अब रिल क्रिएटको अप्सन आएको छ, तर मैले मेबी लेटर यहाँ क्लिक गरिदिएँ। अब यस प्रकार तपाईको भिडियो स्वतः आफै अपलोड भएर पब्लिस हुनेछ। यस माध्यमबाट अब तपाईँ तपाईको फेसबुक पेजमा भिडियो पूर्ण रूपमा अपलोड गर्न सक्नुहुनेछ। भिडियो मन परे लाइक गर्नुहोला। अर्को पटक फेरि भेटौँला नयाँ विषयको बारेमा नयाँ भिडियोहरूको साथ। तबसम्मको लागि नमस्कार।